यति ठुलो संख्यामा श्रमिकहरू छन्। अहिले देशको मात्रै कुरा गर्नै पर्दैन, विदेशमा गएका 54 लाख श्रमिकहरूको प्रतिनिधि खोइ त। त्यहाँनेरि एउटा प्रश्न उठ्छ, नेताहरूले त्यो 54 लाख प्रतिनिधिहरू 54 लाख श्रमिकहरूको प्रतिनिधित्व गर्ने प्रतिनिधि त 2-4 जना संसदभित्र लानु पर्थ्यो नि, त्यो लानु भएन। नलगेको कारणले गर्दाखेरि एउटा सिंगल आवाज भनेको त एकदमै कम हुँदो रहेछ, एकदम कम, सानो स्वर हुँदो रहेछ। कम्युनिस्ट पार्टीहरू पनि वर्गीय कुरा गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ वर्ग बिर्सिनु भयो जस्तो लाग्छ। जब वर्गबाट प्रतिनिधित्व गर्ने भए त्यो वर्गभित्र जात खोजिनुपर्छ। मैले संसदमा पनि बोलेको छु यो कुरा। डोमेस्टिक वर्कर्सको लागि कानुन बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्। आज युरोप, अमेरिका, अस्ट्रेलियामा जाने का परिवारहरू, छोराछोरी जति, युवा जति सबै बाहिर छन्। यहाँ त बुवा र आमा मात्रै हुनुहुन्छ। बुवा र आमा मात्रै हुँदाखेरि त्यो बुवा र आमालाई हेर्ने इमान्दार कामदार खाँचो यही देशमा छ। कमसेकम मिनिमम वेज लागू गरिदिनुहोस्। 17,300 रुपियाँ मिनिमम वेज पाउँछ नेपालमा। त्यो मात्रै लागू गरेर सोसल सेक्युरिटी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत गरिदिनुहोस्। वर्षको 1 देखि 2 लाख मान्छेहरू यहाँ रोजगार पाउँछ। श्रमको संसार ठुलो छ। थुप्रै क्षेत्रमा श्रमिकहरू काम गर्छन्। त्यसमध्येको एउटा क्षेत्र हो घरेलु श्रम। घरेलु श्रमको विषय पछिल्लो समयमा खास गरेर स्याहारको क्षेत्र अन्तर्गतको एउटा क्षेत्र भनेर पहिचान भएको छ। केयर वर्क भनिने स्याहारको काममा घरेलु श्रमको विषयलाई केन्द्रमा राखेर कुराकानी गर्दा नेपालमा झन्डै 2.5 लाखको हाराहारी नेपाली घरेलु श्रमिकहरू छन् भनेर कुरा गरिन्छ। तर यो पनि धेरै पुरानो तथ्याङ्क हो, अद्यावधिक तथ्याङ्क छैन। विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILOको तथ्याङ्क हेऱ्यौँ भने झन्डै 7 करोड व्यक्तिहरू घरेलु श्रममा संलग्न छन्। र घरेलु श्रमको कुरा गर्ने बित्तिकै महिलाको सङ्ख्या धेरै ठुलो छ। झन्डै 80-85% श्रमिकहरू घरेलु श्रममा महिला हुने गरेका छन्। नेपालमा खास गरेर घरेलु श्रमका विषयहरू कस्ता छन्? संसदभित्र यो विषयले कतिको प्राथमिकता पाएको छ? गर्नुपर्ने कामहरू के छन्? र नेपाल सरकारले विगत लामो समयदेखि घरेलु श्रम गर्न विदेश जानेहरूलाई लगाउँदै आएको बन्देज खोल्ने सन्दर्भमा के कस्ता पहल अथवा प्रयत्नहरू संसद मार्फत हुँदैछ? यही विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ। आजको हाम्रो कुराकानीका लागि हुनुहुन्छ सङ्घीय संसदकी सांसद रमा कोइराला पौड्याल। उहाँसँग हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। यो धन्यवाद छ। खास गरेर नेपालबाट अब तपाईँ त लामो समयदेखि हामीले अलिकति हेऱ्यौँ भने तपाईँको धेरै वर्ष नेपालको ट्रेड युनियन आन्दोलनमा बितेको छ। त्यसको मतलब अहिले नेपालको संसदमा यो श्रम क्षेत्रलाई प्रतिनिधित्व गर्ने, श्रमिकलाई प्रतिनिधित्व गर्ने सांसद तपाईँ हुनुहुन्छ। यो संसदभित्र चाहिँ घरेलु श्रमिकको विषय चाहिँ र ओभरअल श्रमिकको विषय चाहिँ कतिको प्राथमिकताका साथ उठ्छ, कतिको प्राथमिकता पाउँछ होला? सर्वप्रथम त तपाईँहरूको यो टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो मेरो एकदमै मैले इच्छाएको विषय र मैले धेरै वर्ष काम गरेको विषय र 28 वर्ष ट्रेड युनियन मुभमेन्टमा पदाधिकारी भएर बसेर काम गरेको र सम्पूर्ण श्रम क्षेत्रको देखेको विषयलाई यहाँहरूले चाहिँ उजागर गरिदिने गरी अहिले म संसदमा पुगिरहँदा धारणा कस्तो छ भनेर, संसदभित्रको धारणा कस्तो छ श्रम क्षेत्रको भनेर यहाँले राख्नु, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले पनि हाम्रो संसद यति लामो इतिहास छ। हाम्रा 2टा ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले 2टा मिलेर सरकार बनेको छ, गठबन्धनको सरकार छ, जहाँ चाहिँ 2टै पार्टीमा चाहिँ ट्रेड युनियन मुभमेन्ट गरेका गिरिजाप्रसाद कोइराला अनि मनमोहन अधिकारी 2 जना ट्रेड युनियन मुभमेन्टबाट यो देशका प्रधानमन्त्री हुनुभएका महामानवहरू भन्छु म, उहाँहरू हुनुभएको पार्टी। तर आज कता कता त्यो ट्रेड युनियन मुभमेन्ट अनि
श्रमिक आन्दोलन ओझेलमा पर्न लागेको हो कि भन्ने जस्तो मलाई लागेको छ। यतिका धेरै श्रमिकहरू रोजगारीको सिलसिलामा गरी खानका लागि सरकारी रेकर्डै अनुसार 54 लाख युवाहरू अरूको देश बनाउन गएका छन् र यहाँ युवाहरू श्रमको खोजीमा भौतारी राखेको अवस्था छ। तर यो विषय संसदमा यो विषयले त्यति महत्त्व पाएको मैले देखेको छैन र सांसदहरू केही समय अगाडि आउनुभएका सांसदहरू, संविधान सभामा आउनुभएका केही सांसदहरू ट्रेड युनियन बुझेको पनि आउनुभएको थियो। संविधान बनाउँदाखेरि उहाँहरूले ट्रेड युनियन मुभमेन्टलाई भनौँ श्रमिक अधिकारलाई मौलिक अधिकारमा राख्नुभएको थियो। त्यसले गर्दाखेरि संविधानमा मौलिक हकमा नै श्रमिकहरूको अधिकार छ, सङ्गठित गर्ने अधिकार छ, सङ्गठन गर्न पाउने अधिकार छ, सङ्गठित हुन पाउने अधिकार पनि हाम्रो संविधानले दिएको छ। तर अहिले हुनुभएका माननीय ज्यूहरू कतिपय त्यो क्षेत्रबाट नआउनु भएकोले पनि होला र त्योसँग इन्ट्रेस्ट नभएर पनि होला, चासो नभएर पनि होला, उहाँहरूले श्रमिकको विषयमा त्यति धेरै कुरा उठाएको मैले पाएको छैन। संसदमा पाउँदिनँ। लबिङ गर्नुपर्छ, त्यहाँ कुनै इस्यु आयो भने लबिङ गर्नुपर्छ हामीले र बुझाउन सक्दाखेरि अहिले पनि मान्नेहरू केही बोल्न खोज्नुहुन्छ तर सम्पूर्ण विषयवस्तुहरू उहाँहरूलाई थाहा नभएको जस्तो लाग्छ मलाई। र यो विषय जति सक्दो देशको यत्रो ठुलो जीडीपीमा योगदान गरेको सङ्ख्या नै भन्छु म, वैदेशिक रोजगारमा गएका श्रमिकहरू, तिनीहरूको बारेमा पनि त्यति धेरै चासो भएको जस्तो मलाई लाग्दैन र सम्झिन्छु। अगाडि संविधान सभामा हुने मान्यज्यूहरूले बनाउनु भएको संविधान जुन छ, त्यसपछिका माननीयहरूले बनाउनु भएका ऐनहरू छन्, कानुनहरू छन्, त्यो कार्यान्वयन गर्ने पाटोमा त्यति चासो देखाएको जस्तो मलाई लाग्दैन। खास गरेर जस्तो अब तपाईँ नै यत्रो लामो समय नेपाल ट्रेड युनियन कङ्ग्रेसमा जोडिएर चाहिँ काम गर्नुभयो। यहाँले नै भने जस्तो नेकपा एमाले नजिक रहेको चाहिँ ट्रेड युनियन जिफन्ड छ, अब माओवादी केन्द्रसँग नजिक रहेको ट्रेड युनियन अन्टुफ छ। यहाँहरूले नै यहाँहरूकै पहलमा प्रयत्नमा चाहिँ संयुक्त रूपमा श्रमिकहरूको मुद्दालाई उठाउँ भनेर जेटियुसिसी बनाउनु भएको छ। यो यावत यी जे संरचनाहरू छन्, एकातिर यत्रो लामो आन्दोलनको इतिहास छ, तर नीति बनाउने ठाउँ चाहिँ संसदमा चाहिँ त्यो ढङ्गको चाहिँ प्रभावकारी उपस्थिति यो विषयको किन हुन सकेन होला? यो विषयको उपस्थिति किन हुन सकेन भने हाम्रो राजनीतिक पार्टीहरूले 62-63 को आन्दोलन जब सफल नहुन थाल्यो, नहुने जस्तो देखियो, त्यसपछि नेताहरूले हामीलाई रेडिएसन होटलमा बोलाएर, त्यतिखेर माओवादीको ट्रेड युनियन त अगाडि आइसकेको थिएन खुल्ला रूपमा, जिफन्ड र एनटियुसीलाई को लिडरहरूलाई बोलाएर र संयुक्त जोइन्ट बोर्ड पनि त्यतिखेर बनाइसकेको थियो। जोइन्ट बोर्डबाट सुरु गरेको जेटियुसिसीको अवधारणा जोइन्ट बोर्ड पनि भइसकेको थियो। हामी सबैलाई बोलाएर तपाईहरूका सम्पूर्ण अधिकारहरू हामी सुनिश्चित गर्छौँ, कुण्ठित हुन दिँदैनौँ, तपाईहरूका अधिकारका लागि हामी यी नै इन्स्योर गरेर जान्छौँ। तर अबको आन्दोलनमा चाहिँ श्रमिक सङ्गठनहरू बाहिर निस्किदिनु पर्यो भनेर भन्नुभएकै हो। त्यहाँ गएर त्यतिखेर 3वटा युनियनहरू थिए, जिफन्ड, डिकोन्ड र एनटियुसी। 3वटा युनियनका लिडरहरूलाई राखेर हामीलाई भन्नुभएको थियो। त्यसपछि हामीले ख्याल गर्दाखेरि राष्ट्र ब्याङ्कको ढुकुटी पनि श्रमिकहरूले, त्यहाँको कामदारहरूले बन्द गरेको हो नि। त्यो इतिहासलाई त राजनीतिक पार्टीहरूले त बिर्सिनु हुँदैन थियो। तर अहिले चाहिँ जब सहज अवस्था आयो, सहज अवस्था आएपछि चाहिँ त्यो श्रमिकहरूको प्रतिनिधित्व गराउने कुरामा पनि पार्टीहरू त्यति चनाखो भएको जस्तो लाग्दैन। पार्टीहरूले प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरालाई चाहिँ दिन चाहेको जस्तो मलाई लागेन। त्यसले गर्दा कता कता अब म महिला भएकोले गर्दा पनि होला म जान पाएँ, त्यसले चाहिँ एउटा श्रमिकको प्रतिनिधित्व पनि भयो।
योपल्ट नेकपा एमालेबाट पनि कोही पनि श्रमिक नेताहरू पर्नु भएन। योभन्दा अगाडि हुनुहुन्थ्यो श्रमिक नेताहरू, बृन्दाजी पर्नुभयो, विनोदजी पर्नुभयो, विष्णु रिमालजी आफै पनि पर्नुभएको थियो, बिनाजी पर्नुभएको थियो मजदुर नेताहरू। तर अहिले नेकपा एमाले पहिले जति दिने गरेको थियो त्यति दिएन योपल्ट। ट्रेड युनियन कङ्ग्रेसकोबाट पनि अच्युत पाण्डे संविधान सभा सदस्य नै हुनुभएको थियो, पुष्कर आचार्य संविधान सभा सदस्य नै हुनुभयो। त्यसपछि अहिले आएर एक कार्यकाल खाली भयो, अहिले आएर मलाई ल्याएको छ। हुनसक्छ महिलाको प्रतिनिधि, श्रमिकको प्रतिनिधि दुइटै हुन्छ भनेर पनि ल्याएको होला भन्ने मलाई लाग्छ। तर नेताहरू कहाँनिर चुक्नुभयो भने यति ठुलो सङ्ख्यामा श्रमिकहरू छन्। अहिले देशको मात्रै कुरा गर्नै पर्दैन, विदेशमा गएका 54 लाख श्रमिकहरूको प्रतिनिधि खोइ त? त्यहाँनिर एउटा प्रश्न उठ्छ। नेताहरूले त्यो 54 लाख प्रतिनिधिहरू, 54 लाख श्रमिकहरूको प्रतिनिधित्व गर्ने प्रतिनिधि त 2-4 जना संसदभित्र लानु पर्थ्यो नि, त्यो लानु भएन। नलगेको कारणले गर्दाखेरि एउटा सिङ्गल आवाज भनेको त एकदमै कम हुँदो रहेछ, एकदम कम, सानो स्वर हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले यो श्रम आन्दोलन चाहिँ ओझेलमै पर्यो र नेताहरू चुक्नुभयो, ल्याइदिनु भएन। यतिका धेरै सङ्ख्यामा जातबाट, सबैभन्दा दुःख लाग्दो कुरा के भने म जातको विरोधी चाहिँ होइन, तर पनि जातिबाट प्रतिनिधित्व भयो। कम्युनिस्ट पार्टीहरू जसले वर्गीय हित गर्ने भन्नुहुन्छ, काङ्ग्रेसको त वर्गीय हितको कुरा आउँदैन थियो हाम्रो पार्टीमा, तर कम्युनिस्ट पार्टीहरू पनि वर्गीय कुरा गर्नुहुन्थ्यो। उहाँहरूले चाहिँ वर्ग बिर्सिनु भयो जस्तो लाग्छ। जब वर्गबाट प्रतिनिधित्व गर्ने भए त्यो वर्गभित्र जात खोजिनुपर्छ। मैले संसदमा पनि बोलेको छु यो कुरा, वर्गभित्र जात खोजिनु पर्नेमा आज जातिको प्रतिनिधित्व भयो, सुनिश्चितता गरियो, तर वर्गको प्रतिनिधित्व भएन। त्यो वर्गको प्रतिनिधित्व नभएपछि श्रमिक वर्गहरू जति यति ठुलो सङ्ख्यामा छन् देशभित्र र देश बाहिर, उनीहरूको प्रतिनिधि संसदभित्र कम भयो। त्यसले गर्दाखेरि उनीहरूको आवाज पनि कम भएको जस्तो मलाई लागेको छ। जस्तो यहाँले वर्गको कुरा गर्नुभयो, हामीले श्रमिकको एउटा श्रमिकलाई एउटा वर्ग हेरौँ, श्रमिकभित्र पनि वर्ग हेऱ्यौँ भनेदेखि त्यो घरेलु श्रम गर्ने मान्छे चाहिँ अझ त्यहाँभित्रको भित्र पनि अर्को फेरि अलिकति हेपिएको, अलिकति व्यवस्था गरिएको वर्ग हो। तपाईँ ट्रेड युनियन बसेर काम गर्नुभयो, घरेलु श्रमको मुद्दा पनि थुप्रै हेर्नु भएको छ। जति बेला तपाईँले ट्रेड युनियनमा बसेर घरेलु श्रमको विषयहरू हेर्नुभयो, त्यति बेलाका मुद्दाहरू र अहिले उनीहरूको अवस्थाहरू सम्झेर हेर्नु भने कतिको तात्विक फरक आएको, उनीहरूको अवस्थामा परिवर्तन आएको अथवा त्यस्तै देख्नुहुन्छ? 2062 सालमा म ट्रेड युनियन कङ्ग्रेसको महिला उपाध्यक्ष नै थिएँ। डिकोनको महिला उपाध्यक्ष नै थिएँ म। त्यतिखेर मैले डिकोनमा चाहिँ डोमेस्टिक वर्कर्स नभनिकन होम बेस्ड वर्कर्स भनेर 2 खालको श्रमिकहरूलाई एक ठाउँ राखेर कमिटी बनाएको थियो। त्यो भित्र डोमेस्टिक वर्कर्सहरूलाई पनि हामीले राखेर कमिटी बनाएको थिएँ। त्यो होम बेस्ड वर्कर्स युनियनको संस्थापक अध्यक्ष भएर पनि मैले काम गरेँ, केही वर्ष मैले काम गरेँ। गर्दाखेरि त्यतिखेर चाहिँ सबै ट्रेड युनियनहरूले डोमेस्टिक वर्कर्सलाई चाहिँ भर्खर सुरुवात रूपमा अब यिनीहरूलाई पनि समेट्नुपर्छ र यिनीहरूलाई पनि ट्रेड युनियन आन्दोलनभित्र ल्याउनुपर्छ भनेर जिफन्डले पनि बनायो, हामीले डिकोनले पनि बनायो, हामीले बनाएर सुरुवात गऱ्यौँ। त्यो गरिसक्दाखेरि भर्खर मात्रै मान्छेले यसको कन्सेप्टै बुझेको थिएन, डोमेस्टिक वर्कर्सको कन्सेप्टै बुझेको थिएन। त्यतिखेरसम्म डोमेस्टिक वर्कर्समा बाहिर जाने पनि प्रचलन थिएन है, त्यतिखेरसम्म बाहिर पठाउने पनि थिएन। काम गर्न जाने भने थियो, तर यसरी डोमेस्टिक वर्कर्सको रूपमा जाने भनेर त्यति प्रचलन पनि थिएन। बनाउँदाखेरि सङ्गठित गर्दै ल्यायौँ, केही आउँदै गए, धेरै कुराहरू बुझ्दै गयौँ। हामीले पनि नगरेको काम त बुझ्नु पर्दो रहेछ, पहिले त बुझ्दै गयौँ हामीले। अनि तिनीहरूको मुद्दाहरू गर्दै जाँदाखेरि हाम्रो इन्टरनेसनल रूपमा पनि हामी भाग लिने पायो, अरू मुलुकको कस्तो रहेछ भन्ने त्यो पनि थाहा पायौँ, बुझ्दै गयौँ। तर त्यतिखेर चाहिँ हामी सङ्गठनकै पाटोमा लाग्यौँ, सङ्गठित गर्न मात्रै लाग्यौँ। तर बुझ्दै जाँदाखेरि अहिले हेर्नु त वर्षको 5 लाख युवाहरू श्रम बजारमा आउँछन्। त्यो 5 लाखलाई रोजगारी दिने, यहाँ 1 लाख पनि रोजगारी दिने ठाउँ छैन नेपालको। अनि त्यो सबै जाने भनेको बाहिर,
उनै हो, खाडी मुलुकै जाने रहेछन्। त्यहाँ गएर पनि कति कमाउने हो भन्ने त निश्चित छैन। महिलाको त पुरै नगरौँ, पुरुषले पनि त्यहाँ गएर 22-24 हजार रुपियाँ कमाएका छन्। घर छोडेर मुलुक बाहिर गएर 22-24 हजार रुपियाँ कमाएका छन्। मलाई अहिले म एकदम सम्झिन्छु। मैले श्रम मन्त्रीसँग पनि भने, मेरो समितिमा पनि मैले कुरा उठाएको छ, डोमेस्टिक वर्कर्सको लागि कानुन बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्। आज युरोप, अमेरिका, अस्ट्रेलियामा जाने का परिवारहरू, छोराछोरी जति, युवा जति सबै बाहिर छन्। यहाँ त बुवा र आमा मात्रै हुनुहुन्छ। बुवा र आमा मात्रै हुँदाखेरि त्यो बुवा र आमालाई हेर्ने इमान्दार कामदार खाँचो यही देशमा छ। कमसेकम मिनिमम वेज लागू गरिदिनुहोस्। 17,300 रुपियाँ मिनिमम वेज पाउँछ नेपालमा। त्यो मात्रै लागू गरेर सोसल सेक्युरिटी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत गरिदिनुहोस्। वर्षको 1 देखि 2 लाख मान्छेहरू यहाँ रोजगार पाउँछ। यहाँ रोजगार पाउँछ। आज मेरो घरमा इमान्दार मान्छे चाहिएको छ। म एक्लो छु नि यहाँ। म एक्लो छु नि। मलाई यहाँ एउटा इमान्दार मान्छे भयो 17,300 रुपियाँ दिएर राख्न र मसँग बस्ने, खान बस्न दिएर राख्ने मान्छे, तर मलाई इमान्दार मान्छे चाहिएको छ। म राख्न सक्छु नि, त्यति दिएर मेरो घरैमा राख्न सक्छु नि। मेरो एक्लोपना त मलाई फिल हुँदैन भने यस्तो चाहिने मान्छेहरू एकदम लाखौँको सङ्ख्यामा देशभरि छन्। अनि हामी चाहिँ अरू मुलुक बनाउन चाहिँ हाम्रा युवाहरू पठाउँछौँ, हाम्रा छोरीहरू पठाउँछौँ इलिगल बाटोबाट। लिगलै होइन, कानुनै छैन त्यहाँ पठाउने, कानुनै छैन। हामीले आइएलओ अभिसन्धि कतिपल्ट भनिसकेँ, मैले संसदमा बोलेको छु। आइएलओ अभिसन्धि 189 अनुमोदन गरौँ न, अनुमोदन गरौँ। त्यसले विदेशलाई पनि काम गर्छ र नेपालमा पनि त्यही अनुसार कार्यान्वयन गराउँ। जसरी पुरै टाइम घरमा बस्छन् भने मिनिमम वेज दिउँ, होइन पार्ट टाइम गर्छन् भने मिनिमम वेजको डिभाइड गरेर कति पर्छ, घन्टा दिनको कति घन्टा काम गर्छन् त्यो घन्टाको आधारमा पैसा दिने हो भने प्रत्येक घरलाई मान्छे चाहिएको छ। जस्तो अब यहाँले गरिरहेको जति बेला ट्रेड युनियनमा जस्तो अघि यहाँले भन्नुभयो डिकोन्टमा चाहिँ यो घर आधारित श्रमिकहरूलाई सङ्गठित गर्ने, त्यति बेलाका मुद्दा र अहिलेका मुद्दा उस्तै छन् अथवा फेरिएका छन्, केही परिवर्तन पाउनुहुन्छ? त्यतिखेर चाहिँ हामी सङ्गठन मात्रै गऱ्यौँ, अलिअलि मात्रै बोल्थे। हामीलाई यस्तो हुन्छ भनेर उनीहरूको इस्यु बुझ्यौँ। तर आज चाहिँ महिलाहरू अलिकति बोल्न थालेका छन्। महिला पुरुष डोमेस्टिक वर्कर्सहरूको महिला पुरुष चाहिँ अलिकति बोल्न थालेका छन्। तर के छ भने एकदम त्यो राख्ने भनेको एकदम घरानिया परिवारहरूले राख्ने रहेछन्, होइन, राख्ने रहेछन्। उनीहरूले चाहिँ यत्रो ठुलो भित्रको कोठाभित्र राखेको मान्छेलाई कसरी राखेको छ त्यो कोही पनि छिरेर अनुगमन गरेर हेर्न सक्ने वातावरण अहिले पनि छैन। तर जो चाहिँ अलिकति सङ्गठित भएर आएका छन् नि, आकाहरू चाहिँ केही बोल्न चाहिँ थालेका छन् र यसले चाहिँ कस्तो देखाउँछ भने हामीले यो त एनजिओले गर्नुभन्दा पनि म चाहिँ ट्रेड युनियनले नै यसलाई धेरै हेर्नुपर्छ भन्छु क्या। अलिकति ट्रेड युनियनहरूले नै धेरै हेर्नुपर्छ। गभर्मेन्टसँग सोझै रिलेटेड हो ट्रेड युनियन चाहिँ, होइन, कानुन त सम्बन्ध भएको संस्था हुन् ट्रेड युनियनहरू। तिनीहरूले चाहिँ र एनजिओलाई पनि सँगै लिएर गयो ट्रेड युनियन भने अलिकति परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ। तर पहिलेको र अहिलेकोमा उस्तै चाहिँ अहिले छैन, अलिकति परिवर्तन भएको छ देशभित्र चाहिँ। तर बाहिर जानेहरूको चाहिँ अवस्था अहिले पनि इलिगल बाटोबाट गएकोले गर्दाखेरि राम्रो देखिराखेको छुइनँ मैले। यहाँले जस्तो कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, यो 17,300 न्यूनतम तलबको ग्यारेन्टी, उसको अन्य खालका कुराहरूको चाहिँ सुरक्षा जस्तो योगदानमा आधारित सामाजिक सुरक्षामा जोडियो भनेदेखि चाहिँ मान्छे यहीँ आकर्षित हुन्छ र यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो यहाँले। खास गरेर अहिले हाम्रो विद्यमान कानुन जस्तो अब श्रम ऐन 2074 चाहिँ छ, त्यसले थोरै घरेलु श्रमलाई थोरै समेटेको पाइँदो रहेछ। अब यो श्रम ऐन संशोधनको पनि छलफलमा छ भनेर श्रम मन्त्रालयले भनिरहेको छ। त्यो सन्दर्भमा चाहिँ यहाँहरूसँग कतिको छलफल भएको छ, कुन बाटोमा अगाडि बढेको छ त त्यो कुराहरू चाहिँ? अहिले एकदम श्रम ऐन भनेर संशोधनमा जाने भनेर भनिराखेको छ। म उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिमै हो म, होइन।
त्यो भएकोले गर्दा हामीसँग एउटा सानोतिनो ड्राफ्ट पनि आएको छ। मैले त्यति हेर्न पाएको छुइनँ। त्यो एउटा कमिटी बनाएको रहेछ, त्यो कमिटीले दिएका सुझावहरू भनेर आएको छ। यसो हेर्दा सरस्वती हेर्दाखेरि राम्रो पनि लागेको छ। तर अब श्रम ऐन संशोधन हुँदाखेरि हिजो 2074 को श्रम ऐनले एकजना श्रमिकलाई पनि श्रम ऐनभित्र छुन्छ। यो त कार्यान्वयन पाटो मात्रै कमजोर हो। एकजनालाई पनि छुन्छ। एकजना मेरो घरमा कोही काम गर्छ भने उसलाई मैले श्रम ऐन अन्तर्गतको उसमा दिनुपर्छ। कानुनी रूपमा गर्ने हो भने मैले त्यसरी दिनुपर्छ। मलाई पनि त्यो कानुन लाग्छ। तर त्यो कानुन बनाएर कार्यान्वयन गर्ने पाटो कमजोर रहेछ नेपालमा भन्ने मलाई लाग्छ। अहिले मेरो समितिभित्र अब श्रम ऐन संशोधन हुँदैछ है भन्ने कुरा चाहिँ आएको छ। सायद अब यसै वर्ष, किनभने 1-2वटा 87 कुन आइएलओ अभिसन्धिहरू पास गर्ने भनेर जाँदैछन्। ती जाँदाखेरि संसदमा आउलान्। अनि श्रम ऐन संशोधन गर्ने पनि संसदमा यही वर्षे अधिवेशनमै आउला जस्तो लाग्छ। त्यो आयो भने हाम्रै समितिमा आउने हो र अलिकति घरेलु श्रमलाई छुएको छ, त्यसलाई चाहिँ व्यापक रूपमा बनाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसले म एकदम एक्लै भए पनि त्यो ऐन कस्तो आउँछ र के संशोधन हुन्छन् त्यसमा म अलिकति चनाखै भएर बसेको छु। र यो बेलामा सधैँभरि सांसद त हुनु पाइँदैन, सधैँभरि मन्त्री पनि हुने होइन। आफू भएको बेलामा केही गरिदिएर गयो भने यसको पालामा भन्ने नाम चाहिँ सधैँभरि रहन्छ भन्ने लाग्छ मलाई। त्यसैले अब आउने श्रम ऐन परिवर्तन हुँदैछ, त्यसमा आउनेमा चाहिँ म ट्रेड युनियनहरूलाई पनि अलिकति जागरुक भएर सोचेर बस्नुहोस् तपाईँहरू भनिराखेको छु सबैलाई। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब आउने श्रममा चाहिँ यो डोमेस्टिक वर्कर्सको इस्युलाई चाहिँ हामीले राम्रोसँग त्यो चाहिँ गर्नुपर्छ। श्रम ऐनभित्र मजाले समेट्नुपर्छ र सकेसम्म बाहिर जाने कुरालाई त सुरक्षित रूपमा पठाउने भनेर जानु नै पर्छ। बाहिर जाने चाहनेहरूलाई होइन, देशैभित्र काम दिने, रोजगारी सिर्जना गर्ने हो भने त्यो एउटा क्षेत्र भनेको चाहिँ असाध्यै ठुलो रोजगारी सिर्जना हुने क्षेत्र हो। यसलाई एकदम राम्ररी हेर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो घरेलु श्रमिकसँग सम्बन्धित विषयमा यदि अब कानुन संशोधन हुँदै गर्दा एउटा त यहाँले न्यूनतम ज्यालाको कुरा गरिहाल्नुभयो, जुन कार्यान्वयन हुनुपर्छ। अब व्यवस्था त छ, तर त्यो कार्यान्वयन नहुनु समस्या हो भन्नुभयो। त्यो कार्यान्वयन हुनुपर्छ, एउटा भयो होला। दोस्रो कुरा योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ उनीहरूको आबद्धता भयो भने उनीहरूको सुनिश्चितता हुन्छ। उनीहरू भोलि बिरामी पऱ्यो भने अथवा उनीहरूको भोलि काम गर्न नसक्ने उमेरमा उनीहरूले चाहिँ त्यसबाट प्राप्त गर्ने सुविधाका कुराहरूलाई ग्यारेन्टी गर्ला। यो बाहेक अरू तपाईँले देखेका यी मुद्दाहरू चाहिँ अझै यो संशोधनमा उठाइन्छ, म उठाउँछु अथवा यस्तो खालको गरिन्छ भनेर त्यस्तो कुनै कुराहरू मैले सोचेको छु। हजुर, त्यो लागू हुनुपर्ने कुरा त छँदैछ। पहिलो कुरा डोमेस्टिक वर्कर्स के हो भनेर पहिले नै परिभाषित गरेर गर्नुपर्छ र भरसक त्यसको छुट्टै कानुन बनाउनुपर्छ भन्ने पक्षमा हो म। किनभने त्यहाँ चाहिँ धेरै रोजगारी सिर्जना हुने क्षेत्र हो यो। त्यसले गर्दा अहिले हामी नेपाललाई चाहिएको भने रोजगारी हो र काम गरी खाने ठाउँ चाहिएको छ युवाहरूलाई। त्यो एउटा कुरो, यो छुट्टै गरौँ भन्ने एउटा मेरो हुन्छ। त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा कोष जुन सरकारले गरेछ त्यो कार्यान्वयन हुनुपर्छ। तेस्रो भनेको त्यो ऐनभित्र स्पष्ट, त्यहाँ त पढे लेखेका सबै बुझ्ने त जाँदैनन्, उनीहरूले एकदम सरल भाषामा बुझ्ने खालका पोइन्टहरू राखेर ऐन बनाउनुपर्छ। यो ऐन बनाइरहँदाखेरि चाहिँ त्यसरी जानुपर्छ भन्ने लाग्छ। र चौथो कुरा चाहिँ त्यो काम गर्न कसले लाने हो, लानेको चाहिँ एग्रिमेन्ट गर्दाखेरि निश्चित ठाउँमा राखेर एग्रिमेन्ट गर्ने प्रावधान हुनुपर्छ। सायद मेरो घरमा काम लाउँछु भने मेरो वार्डमा गएर एग्रिमेन्ट गराउनुपर्छ। मेरो वार्डमा बसेर मैले एग्रिमेन्ट गर्नुपर्छ। अनि मात्रै कुन घरमा को छ भन्ने त्यो स्थानीय तहले बुझ्छ। र अर्को चाहिँ उनीहरूलाई दिने, सरकारले दिने जुन सोसल सेक्युरिटी फन्डबाट दिने पैसा हो, त्यो पैसा स्थानीय तहलाई सरकारले दिनुपर्छ। त्यहाँबाट नै परिवारले लिन पाउनुपर्छ। त्योभित्र त बिमाको कुरा छ, भोलि बुढेसकालको कुरा छ। ती कुराहरूलाई चाहिँ पुरै ऐनभित्र नै राखेर ऐन बनाउनुपर्छ र सकेसम्म श्रम ऐनभित्र होइन, यसको चाहिँ डोमेस्टिक वर्कर्स ऐन भनेर बनाउन सक्यो भने त्यो चाहिँ लाभदायी हुन्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको त्यसरी छ। अब त्यसमा चाहिँ मेरो एक्लै पहलले हुँदैन। त्यसको लागि चाहिँ
ट्रेड युनियनहरू एनजिओहरू सबैको सहयोग चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। अब आशा गरौँ यहाँले भने जस्तै ऐन बनोस् र घरेलु श्रमिकहरूको चाहिँ काम गर्ने उनीहरूको काम मर्यादित होस्, उनीहरूको काम चाहिँ उपलब्धिमूलक होस् र त्यो उनीहरूको रोजगारीको कुरा चाहिँ सुनिश्चित होस् भन्ने अपेक्षा राखौँ। अघि यहाँले त्यो आइएलओ अभिसन्धि 189 अनुमोदनको लागि 189 अनुमोदनको लागि सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हामीले नेपाल सरकारको प्रतिनिधिहरूसँग खास गरेर मन्त्रीसँग माननीय मन्त्रीसँग कुरा गर्दाखेरि पनि उहाँले यो महासन्धि चाहिँ अनुमोदनको अन्तिम तयारी भइरहेको छ, हामी लगभग अन्तिम तयारीमा छौँ भन्ने कुराको जानकारी गराउनु भएको थियो। त्यो पनि अपेक्षा गरौँ छिटै हुन्छ होला। संसदमा त्यो खालको अब पक्कै यहाँहरूको समितिमा पनि पक्कै छलफल भइरहेकै होला। अघि यहाँले 2-3 चोटि वैदेशिक रोजगारीमा जाने घरेलु श्रमिकको सन्दर्भको कुरा निकाल्नुभयो। अब अहिले पनि नेपाल सरकारले विभिन्न नामको बन्देज लगाइरहेको छ, तर बन्देजका बावजुद पनि ठुलो सङ्ख्यामा नेपाली श्रमिकहरू विभिन्न मुलुकहरूमा पुगेर काम गरिरहेका छन्। खाडी विशेष गरेर खाडीको मुलुकहरूमा उनीहरूको ठुलो माग देखिन्छ। त्यसलाई व्यवस्थित गर्नको लागि, त्यसलाई खोलेर सही ढङ्गले जाने खालको व्यवस्था गर्नका लागि चाहिँ यहाँहरूको समितिको तर्फबाट, संसदको तर्फबाट चाहिँ के खालको प्रयत्न हुँदैछ? सुरुमा त म के भन्थेँ भने अलिक धेरै नबुझ्दा होइन, महिलाहरूलाई पठाउनु हुँदैन, नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ महिलाहरूको लागि चाहिँ। किन त्यहाँ गएर चाहिँ धेरै खालका कुराहरू आए होइन। पेटभित्र बच्चा अप्ठ्यारो नमानिकन भनौँ, पेटमा बच्चा लिएर नेपाल आए, तिनीहरूको नागरिकताको कुराहरू पनि निस्के, ती धेरै कुराहरू आए। यी सबै नभनौँ पनि मिडियामा यस्तो आइरहँदा चाहिँ नपठाउँ महिलाहरूलाई भन्ने मलाई लाग्थ्यो। तर अहिले म बुझ्दै गइसकेपछि चाहिँ महिलाहरूलाई त नपठाउँदा पनि रोकिँदैन रहेछ। नपठाउँदा पनि नरोकिने भएपछि कमसेकम कानुन बनाएर कानुनमा त पठाउन पाएदेखि हुन्थ्यो भन्ने लाग्यो। एउटा महिलाले बाहिर गइरहँदाखेरि त्यसको परिवारले मेरो परिवारको सदस्य यो देशको यो कम्पनीमा या यो घरमा काम गरिराखेको छ, त्यहाँ चाहिँ मैले कुरा गरेँ भने अहिले उसले पनि मसँग कुरा गर्न पाउँछ, म पनि उसँग कुरा गर्न पाउँछु भन्ने एकदमै निश्चित अवधारणा बनाएर जान पाउनुपर्छ। त्यो सुरक्षित भएर जान पाउनुपर्छ भन्ने पक्षमा मैले आइएलओ अभिसन्धि 189 अनुमोदन गर्नुपर्छ मन्त्रीज्यू भन्दा उहाँले के भन्नुभयो भने यहाँ गरेर के गर्नु, त्यो मुलुकमा आइएलओ अभिसन्धि 189 कार्यान्वयन गर्दैनन्, त्यसो भए हामी किन पठाउने त कार्यान्वयन गर्दैनन् भने G2G गरौँ। यो त मेन पावर कम्पनीहरूबाट नि पठाउनु हुँदैन, G2G गरेर पठाउँ। उहाँसँग मैले सवाल जवाब त्यही गरेँ। उनीहरूले गर्दैनन् भन्नु पर्यो नि त। त्यो देशमा पनि त आइएलओको कानुनहरू त लाग्दो हो नि, कामदार लाने मुलुकमा पनि भन्नु पर्यो नि त, यो कुरा उठाउनु पर्यो। यहाँ गरेर उहाँ लाग्दैन भने त हामीले यहाँ गरेकोले त नेपालमा त हुलले पनि भिडले पनि उनीहरूको सुरक्षा गर्छ, भिडले पनि गर्छ नि। त्यो गर्न चाह्यो भने त भिडले पनि गर्छ। श्रमिकहरूको सुरक्षा यहाँ नेपालमा गर्नु पर्यो त। मन्त्रीज्यूलाई त्यही नै भने मैले। हेरौँ, संसदीय टोली पनि बाहिर जाँदैछ होइन, त्यो अनुगमनमा जाने भनेछ, सरकारकै आमन्त्रणमा जाने भनेर भनिराखेको भएर केही गर्न सकिन्छ कि यसमा चाहिँ मेरो विचारमा चाहिँ अहिले पनि G2G उसबाटै पठाउन पाए, बाहिर पठाउनु हुँदैन भन्ने पक्षमा चाहिँ अब म छैन। किन लुकेरै जाने अनि उसले त यहाँको दलालहरूले त त्यहाँ लगेर जे पाए त्यही गरिदिने भइसकेपछि त किन जाने। गभर्मेन्टसँग पुरा स्वीकृति लिएर जाने। भोलि क्लेम गर्न पायो भने नि ती श्रमिकहरूले त क्लेम गर्न पनि पाउने भए, गभर्मेन्टसँग अप्ठ्यारो पऱ्यो भने पनि क्लेम गर्न पाउने भए। मान्यज्यू, जस्तो यो नेपालबाट अलिकति धेरै घरेलु श्रमिकको माग हेऱ्यौँ भने हामीले साउदी अरेबिया असाध्यै लामो समयदेखि नेपालबाट घरेलु श्रमिकहरू लैजानका लागि आतुर छ। अब युएईसँग चाहिँ नेपाल सरकारले सरकारी तौरबाटै चाहिँ पठाउने ढङ्गले एक खालको प्रयत्नहरू गरिरहेको जस्तो देखिन्छ होइन। त्यसो भएदेखि यो अहिले तपाईँले भनेको संसदीय समिति पनि जान लागेको कुरा गर्दै हुनुहुन्छ यहाँले, भनेपछि यो बाटो सहज बनाउने प्रक्रिया सुरु भएको हो। त्यसो भए पहिले त्यहाँको स्थिति चाहिँ हेर्ने प्रक्रिया सुरु गर्ने। पहिले त रोकेको थियो, संसदीय समितिले रोकेकै थियो होइन। यसलाई हुँदैन भनेर यसलाई लिगल तरिकाबाट सरकारले पठाउन नपाएको हो। पहिलेको
संसदीय समितिले रोकेकै थियो। हजुर पहिले चाहिँ अब हामी हेरेर आउँछौँ, हजुर हेर्नुहुन्छ। म गएँ भने म पनि हेर्छु, म गइनँ भने पनि अरू साथीहरू जानुहुन्छ, हेरेर आउनुहुन्छ। त्यहाँको स्थिति के हो भन्ने हेरिसकेपछि अनि त्यसपछि चाहिँ यसलाई निर्णय गर्नुपर्छ। तर जतिसक्दो हामीले जाने नै भइसकेपछि लिगल पार्टबाट पठाउनुपर्छ भन्नेमा चाहिँ छु है म। आशा गरौँ योभन्दा पहिले पनि अब थुप्रैवटा संसदीय समितिहरू ती मुलुकहरूमा गएका छन् र ती मुलुकमा गएर फर्केर आइसके पछाडि चाहिँ अब समितिका सदस्यहरूले श्रमिकको भावनालाई ठिक ढङ्गले बुझ्नु भएन अथवा उहाँहरूले गरेको सिफारिसलाई सरकारले गलत ढङ्गले बुझ्यो, जसका कारणले गर्दा बन्देजका श्रृङ्खलाहरू चले। यहाँले नै अगाडि भनिहाल्नुभयो, सुरुमा चाहिँ मलाई पनि पठाउनु हुँदैन जस्तो लाग्थ्यो, तर अहिले समस्या हेर्दै जाँदाखेरि त्यसरी रोकेर मात्रै समाधान हुँदो रहेछ भन्ने मैले पनि बुझेको छु भनेर यहाँले भनिहाल्नुभयो। यहाँले जसरी बुझ्नु भएको छ पक्कै पनि माननीयहरूले त्यसरी नै यो विषयलाई लिनुहुनेछ र घरेलु श्रमिकको सन्दर्भमा वैदेशिक रोजगारीमा जाने जति पनि घरेलु श्रमिकहरू छन् उनीहरूको सन्दर्भमा जुन खालको बन्देज खेप्नुपर्ने, चोरबाटोबाट जानुपर्ने खालको अवस्था छ, यो अन्त्य छिट्टै हुनेछ भन्ने अपेक्षा राखौँ। अब नेपालभित्रै फर्केर एउटा सन्दर्भमा जस्तो अब हामीसँग त सङ्घीय सरकार सँगसँगै अब प्रदेश सरकार छ, स्थानीय सरकार अझ त्योभन्दा बलियो सरकार छ। हाम्रो नेपालभित्रै थुप्रै श्रमिकहरूको चाहिँ घरेलु श्रमिकको चाहिँ कामको सम्भावनाको कुरा यहाँले गर्नुभयो। त्यो कुरालाई व्यवस्थित गर्नका लागि स्थानीय सरकारले चाहिँ कस्ता खालका काम गर्यो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ? यहाँको सुझाव के छ? स्थानीय सरकार भनेको चाहिँ प्रत्यक्ष रूपमा घर घर जोडिने रहेछ कि जोडिने। सङ्घीय सरकारले चाहिँ कानुन बनाइदियो, प्रदेशले पनि त्यही कानुनलाई फलो गर्छ र स्थानीय तहसम्म जाने त्यो कानुनले छुन्छ। तर छुट्टै स्थानीय तहले पनि एउटा आफ्नो हिसाबले कानुन बनाएर भनौँ न काममा लगाइदियो भने त्यो चाहिँ नठगिने ठगिएका छन् नि, काम लाएर पनि ठगिन्छन्, त्यो नठगिने वातावरण बन्छ। अपेक्षा चाहिँ हामीले सङ्घीय सरकारले चाहिँ यसलाई कानुन बनाउने नै हो, माथि बनाइदिएको कानुनलाई कार्यान्वयन गराउने भनेको स्थानीय सरकारै हो। स्थानीय सरकारसम्म पुगेर एउटा साँच्चै नै हामी रोजगारी सिर्जना गर्छौँ भन्ने सोच राखेर स्थानीय सरकारले गरिदियो भने उनीहरू नठगिने पनि, रोजगारी सिर्जना हुने पनि एकदमै ठुलो सम्भावना चाहिँ नेपालमा देख्छु मैले। किन अघि नै मैले भने मेरै उदाहरण दिएँ, आज म एक्लो छु, मेरो लागि त यहाँ एउटा इमान्दार महिला भयो भने मेरो लागि कति साथी हुन्छ भनेर मैले अघि नै भने नि त। उनीहरूको त परिवारै सबै यहीँबाटै हुर्किन पनि सक्छ नि त। त्यस्तो धेरै परिवार छन् यहाँ, लाख नाग्छ है, लाख चाहिँ नाग्छ नेपालमा। छोराछोरी सबै विदेशमा गएका छन्, घरमा वृद्ध बुवा आमा मात्रै बस्नु भएको छ, उहाँको हेरचाह गरिदिने कोही पनि छैन। त्यो हेरचाह गरिदिनका लागि एउटा सरकारको कानुनअनुसार आउने मान्छेले त इमान्दारपूर्वक काम गर्छ भन्ने नै सोच्नुपर्छ हामीले। त्यो भएकोले गर्दाखेरि स्थानीय सरकारले चाहिँ अलिकति यसमा चासो दिएर म एकपल्ट त हुने, भोलि पर्सि जेसुकै होस् भन्ने सोच जुन राजनीतिक पार्टीबाट जनप्रतिनिधिहरूमा छ नि, त्यो नभइकन होइन म हुँदाखेरि यसलाई चाहिँ गरिदिएँ भने भोलि म पनि स्थानीय सरकारबाट बाहिर निस्किसकेपछि मेरो फ्यामिली सबै बाहिर गयो भने त मलाई पनि चाहिन्छ भनेर काम गरिदियो भने चाहिँ, स्थानीय सरकारले काम गरिदियो भने चाहिँ त्यतिखेर यो चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। हामी अब अन्त्यमा तपाईँबाट के अपेक्षा राखौँ कि यो श्रम क्षेत्रको सन्दर्भमा निकट भविष्यमा तपाईँबाट हामी के कुराको अपेक्षा राख्न सक्छौँ? एक्लो छु भनिहाल्नुभयो यहाँहरूले होइन। म श्रम भित्र संसदभित्र बस्दाखेरि म एक्लो भए पनि मैले बोल्ने त्यही हो है, त्यही नै हो भन्ने मलाई लाग्छ। अरू विषय पनि मसँग जोडिन्छन्, समाज जोडिन्छ, मेरो क्षेत्र जोडिन्छ, सबै जोडिन्छन्। तर पनि मेरो नजरमा चाहिँ त्यही हिजो विराटनगरको जुट मिलबाट आन्दोलन गरेका श्रमिकहरूको नाम सम्झिन्छु। अनि मैले स्थापना गरेको होम बेस्ड वर्कर्सका श्रमिकहरू पनि गर्छु। मैले 28 वर्ष काम गर्दाखेरि भेटेका साथीहरू, उनीहरू जो अहिले पनि कारखानामा गार्मेन्टमा काम गरेछन्, गलैँचामा काम गरेछन्, मैले त देखेको छु नि। काखमा बच्चा बोकेर 1 महिनाको बच्चालाई काखमा दुध खुवाउँदै आमाले गलैँचा बुनेको पनि मैले हेरेको छु। त्यसबाट त म अनभिज्ञ छैन। घरबाट फ्याक्ट्रीबाट गार्मेन्टको सामान लगेर हेमिङ गर्ने महिलाहरू, अनि यति पैसा लिने, अनि त्यो पोते बुन्न लाने, आँखा खत्तम बनाउने, अनि 4 आना 1 रुपियाँमा पोते बुन्ने महिलाहरूको अवस्था होइन।
त्यो हेरेको छु। त्यो सँगसँगै मैले निजामतीमा काम गर्ने पनि हेरेको छु, वित्तीय सेक्टरमा काम गर्ने पनि हेरेको छु। श्रमिक त मैले 28-29वटा सेक्टर सबै बुझेर आएको छु। म सदनमा बस्दाखेरि के बोल्ने भन्ने कुरै आउँदैन, के लेख्ने होला भन्ने नै आउँदैन मलाई। के बोल्ने, मसँग त धेरै कुरा छन्, मैले सदनमा के बोल्ने, यो सदनलाई मैले के पाराले चाहिँ बुझाउन सक्छु। मैले अस्ति एक दिन बोलेको पनि छु, हजुरहरूले हेर्नु होला। यो पल्टको बजेट बनाउँदाखेरि अब फर्मल सेक्टरलाई हेरेर नबनाऊ, इन्फर्मल इकोनोमीलाई बढाउने गरी बनाऊ भनेर बोलेको छु मैले। धेरै कुरा म श्रमिक, धेरै भाषा अरूको बुद्धिजीवीहरूको जस्तो जान्दिनँ होला, तर फर्मल सेक्टरले रोजगारी दिन सकेन, इन्फर्मल सेक्टरमा रोजगारी सिर्जना हुने कुरा छ। त्यसैले यसलाई बढुवा दिने गरी यो पल्टको बजेट बनाऊ भनेर, बजेट बनाउने बेला भएको छ भनेर त बोलिसकेको छु मैले, होइन। त्यो सोच हामीलाई आउने, त्यसले गर्दा मेरो काँधमा चाहिँ ठुलो जिम्मेवारी छ भन्ने लाग्छ। भन्नुहुन्छ मलाई जेटिसीको साथीहरूले भन्नुहुन्छ, जीवनको साथीहरू पनि भेटघाट गरिरहन्छौँ हामी, काहीँ बाहिर श्रमिकको बोल्नु पऱ्यो भने दिदी यो बोलिदिनु पऱ्यो भन्नुहुन्छ। कुनै पनि पार्टीले मलाई छुट्याएको छैन, कुनै पनि ट्रेड युनियनले हाम्रो ट्रेड युनियनभन्दा बाहिरको अर्को ट्रेड युनियनको हो भन्ने फिल गरेको छैन। त्यो जिम्मेवारी त मेरो काँधमा त यति ठुलो जिम्मेवारी छ नि अहिलेको अवस्थामा। त्यसले गर्दा म एकदम जिम्मेवार भएर लबिङ गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु। अबको मेरो पाटो भनेको मन मिल्ने, विचार मिल्ने, बोल्न मन लाग्ने, पहिले महिलाहरूबाट सुरु गर्ने, त्यसपछि भन्दा लाग्ने पुरुष मान्नेहरूलाई पनि समन्वय गर्ने र होइन है श्रमिकको पाटोमा विषयमा चाहिँ यो बोल्नुपर्छ, हामीले यो गरौँ है भनेर। भोलि समितिमा त सकिन्छ, सबै पोजिटिभ हुनुहुन्छ होइन। समितिको हाम्रो 27 जना मान्नेहरू कसैलाई पनि दोष लाउने ठाउँ छैन, श्रमिककै पक्षमा बोल्नुहुन्छ उहाँहरूले। र त्योभन्दा बाहिर, समितिभन्दा बाहिर नि संसद आइरहँदा त 27 मात्रै त छैन, ठुलो सङ्ख्यामा उहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कोअर्डिनेसन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। र मलाई एउटा चाहिँ के पनि गौरव लाग्छ कि सदनभित्र मजाले श्रमिकको बोल्छु, सदनमा छु, बाहिर निस्किसकेपछि मलाई के छ र मेरो साथमा त जेटियुसिसी छ भन्ने लाग्छ। त्यो फिलिङ मलाई हुन्छ। मेरो साथमा त म ट्रेड युनियन कङ्ग्रेस मात्रै पनि भन्दिनँ, मेरो साथमा त जेटियुसिसी छ नि, मैले त त्यहाँभित्र बोलेर आएँ, मलाई ठिक छ नि, मेरो साथमा त जेटियुसिसी छ नि, त्यो भित्र भएका सारा श्रमिकहरू त मेरो पक्षमा हुन् नि त भन्ने फिलिङ हुन्छ। अनि मिडियाले पनि मलाई सपोर्ट गर्नुभयो, दिदी यो विषयमा बोलिदिनु पऱ्यो नि, के हो तपाईँको धारणा भन्नुहुन्छ। त्यो मात्रै श्रमिकको मात्रै होइन, अरू विषयमा पनि भन्नुभएको छ भनेपछि एकजना मात्रै हुँदा पनि मैले सक्ने भनेको पहिले विभिन्न पार्टीको माननीयहरूसँग समन्वय गर्ने, महिला माननीयहरूसँग समन्वय गर्छु भन्ने लाग्छ, किनभने सबैसँग मेरो राम्रो नै छ। त्यसपछि पुरुष माननीयहरूलाई नै गर्छु, कतिपय नमान्नेहरूलाई कन्भिन्स गर्न खोज्ने कि संसदभित्रै कन्भिन्स गर्न खोज्ने। समितिमा मलाई फिक्री छैन, समितिमा मलाई अप्ठ्यारो छैन, समितिको सबै माननीयहरू हामी एउटै ठाउँमा जान सक्छौँ, त्यसले गर्दा समितिमा मलाई अप्ठ्यारो छैन। संसदभित्र चाहिँ मैले अलिकति रोल प्ले गर्नुपर्छ, त्यो गर्छु म। र ऐन बनाउँदाखेरि त्यो संसद मात्रै होइन, अब म समन्वय गर्ने भनेको हाम्रा ट्रेड युनियनहरूसँग पनि हो। अब अहिलेसम्म त म एनजिओहरूको कार्यक्रममा पनि श्रमिक सम्बन्धी भनेपछि जानुपर्छ भनेर गइराखेकै छु होइन, हेरेर जान्छु, एनजिओहरूमा पनि जान्छु। उहाँहरूले पनि 2-4वटा कुराहरू, राम्रो इस्युहरू उठाइदिनु भयो भने, समाजको मुद्दाहरू उठाइदिनु भयो भने त्यो कुरा त सदनलाई पनि काम लाग्छ, उसलाई सरकारलाई पनि त्यो एउटा फिडब्याक हुन्छ, त्यो एउटा राम्रो पक्ष नै हो भन्ने लाग्छ मलाई। त्यसैले अब यही पाराले जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ कि भन्ने सोचेछु। धेरैजना भए एकैचोटि सबैले बोलौँ भनेर हुन्थ्यो, अब एकजना मात्रै हुँदाखेरि त लबिङै रहेछ कि, लबिङै रहेछ। र जुन ऐनहरू म जहाँ समितिको तर्फबाट अनुगमनमा जान्छु, त्यहाँ जाँदाखेरि म कारखानाहरू र श्रम क्षेत्र कार्यान्वयन हुने नगरपालिकाहरू, कार्यान्वयन गर्नुपर्ने पाटो जुन हो नगरपालिकाहरू, त्यहाँनेरि चाहिँ मैले अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कोष, यो सरकारले एकदमै ठुलो सोच बनाएर ल्याएको कुरा हो। श्रमिकहरूले पनि धेरै कुरा छोडेर ल्याएको हो, एक हातमा श्रम लचकता, एक हातमा सामाजिक सुरक्षा भनेर ल्याएको हो नि त। त्यो भएर यो एकदमै सरकारले राज्यको लागि उपलब्धिमूलक हुने सोचले ल्याइएको यो ऐन हो। यो ऐन कार्यान्वयन गराउने पाटोमा चाहिँ म धेरै लाग्छु भन्ने लाग्छ मलाई। हस् मान्यज्यू, यो जानकारी, यहाँको विचार, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। ल, मेरो तर्फबाट पनि धन्यवाद, सबैलाई धन्यवाद।